यद्यपि यो कलियुग पापै पापको युग हो, दुर्गुणै दुर्गुणको युग हो, सासै फेर्न नपाउने युग हो, महारोगहरूको युग हो, जे गरे पनि सुख शान्ति पाउने युग होइन। तर पनि यो कलियुग कति महिमाशाली छ भन्ने कुरा मानिसहरूलाई थाहा छैन। यो कलियुग सत्ययुग, द्वापर युग, त्रेतायुग जस्ता पवित्र युगहरूभन्दा पनि सयौं गुणा, हजारौं गुणा महिमाशाली छ। त्यसकारण भागवतमा कलियुगको पूजा गरेर, कलियुगको महिमा गान गरेर एक श्लोकमा बताइयो, कृष्णवर्णम त्वैषा कृष्ण संगोपाङ्गास्त्र पार्षदम यज्ञै संकीर्तना प्राय यजन्ति हि सुमेधसः। अर्थात् यो कलियुगमा जो व्यक्तिहरू वास्तविक बुद्धिमान छन्, सुमेध भनेको वास्तविक बुद्धिमान छन्, ती व्यक्तिहरूले के गर्छन् रे भन्दा ती व्यक्तिहरूले आफ्नो साङ्गोपाङ्गास्त्र सहित जो अवतीर्ण हुनुभयो श्री कृष्ण चैतन्य महाप्रभु, उहाँको पूजा आराधना गरेर संकीर्तन यज्ञद्वारा उहाँको उपासना गर्दछन् र यसबाट उनीहरूले आजसम्म कुनै पनि युगमा प्राप्त गर्न नसकेको प्रेम भक्ति प्राप्त गर्न सक्दछन्। यो प्रेम भक्ति भनेको आजसम्म कुनै पनि युगमा मानव समाजलाई दिएन। आजसम्म जति पनि युग थियो, सत्य त्रेता द्वापर, केवल यो सत्य त्रेता द्वापरमा मात्रै होइन। सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने हामी यति बेला 7औं मनु वैवस्वत मनुको कार्यकालमा छौँ। अहिले जुन समय चलिरहेको छ यो वैवस्वत मनुको समय। ब्रह्माजीको एक दिनमा 14 मनुको कार्यकाल हुन्छ र त्यसै गरी आएर 71 दिव्य युग हुन्छ एक मनुको जीवनकालमा। र अहिले वैवस्वत मनुको 28औं दिव्य युग चलिरहेको छ। अब दिव्य युग भनेको सत्य त्रेता द्वापर र कली। जब सत्य त्रेता द्वापर र कली मिल्दछन् त्यसलाई एक दिव्य युग भनिन्छ। र अहिले 28औं दिव्य युग चलिरहेको छ वैवस्वत मनुको, 7औं मनु वैवस्वत मनु। ब्रह्माजीको एक दिनमा 14 मनुको कार्यकाल हुन्छ हैन। त अब यो 28औं जुन दिव्य युग छ वैवस्वत मनुको, यो कति महत्त्वपूर्ण छ भन्ने कुरा यो मानिसहरूलाई थाहा छैन, कति महिमाशाली छ। त्यसमा पनि यो 28औं जुन दिव्य युगको कलियुग त झन् कति पूजनीय छ, कति वन्दनीय छ, कति उपासना गर्न योग्य छ। र यो कलीमा, यो अहिले जुन चलिरहेको कली छ, विविध किसिमका रोग व्याधहरू आइरहेको छ, विविध किसिमका दुःख कष्टहरू भोगिरहनु परेको छ। यद्यपि यी सारा कष्टहरू भोग्नु परे तापनि यो कलियुगमा जुन जन्म मानिसहरूले प्राप्त गरेका छन् त्यो भनेको अत्यन्त महिमाशाली जन्म हो, अत्यन्त महिमाशाली जन्म। शास्त्रमा बताइएको छ कि यो कलियुगमा आजसम्म इतिहासमा हुँदै नभएको घटना घटेको छ। मानिसहरूलाई आजसम्म इतिहासमा प्रदानै नगरिएको कुरा प्रदान गरिएको छ। के भएको छ भन्दाखेरि यो कलियुगमा साक्षात् श्री कृष्ण चैतन्य महाप्रभु आउनु भएको छ हैन। विभिन्न ब्रह्माण्डका विभिन्न महापुरुषहरू, महान ऋषि सन्तहरू यो कलियुगमा चैतन्य महाप्रभुको भक्ति गर्नको लागि जन्मन चाहन्छन्। चैतन्य महाप्रभुले के गरी बक्स्यो अब हामी सुनौ। भगवानका अनेक अवतारहरू भए। भगवानको नरसिंह अवतार भयो, वामन अवतार भयो, वराह अवतार भयो, अनि त्यसै गरी आएर राम अवतार भयो, साक्षात् श्री कृष्ण आउनुभयो। भगवानका जति पनि अवतारहरू हुनुभयो ती सम्पूर्ण अवतारहरूमा भगवानले असुरहरूको वध गर्नुभयो, असुरहरूसँग युद्ध गरेर असुरहरूलाई मारिदिनु भयो। वराह अवतारमा हिरण्याक्षलाई मारिदिनु भयो। हामीले कदापि यो कथा सुनेनौँ कि असुर हिरण्याक्षले भगवानको नाम लिँदै मर्यो। त्यसपछि आएर नरसिंह अवतारमा हिरण्यकशिपलाई मारिदिनु भयो। हामीले यो कथा कहिल्यै सुनेनौँ कि हिरण्यकशिपले भगवानको नाम लिँदै मर्यो, यो पनि सुनेनौँ। अनि त्यसै गरी आएर भगवानको श्री राम अवतार भयो। भगवानले कुम्भकर्ण रावणको वध गरिदिनु भयो र हामीले रामायणबाट यो कथा कहिल्यै सुनेनौँ कि रावण र कुम्भकर्णले भगवानको नाम लिँदै मरे, यो पनि सुनेनौँ। त्यसै गरी कंसलाई भगवान श्रीकृष्णले मार्नुभयो र हामीले यो कथा पनि सुनेका छैनौँ कि कंसले कृष्ण कृष्ण भन्दै मर्यो। तर अचम्मको कुरा प्यारा भक्त सज्जन, यो कलिकालमा भने भगवान चैतन्य महाप्रभुले वध गर्नु भएन। यद्यपि जगाई र मदाई रावणभन्दा कम थिएनन्, कंसभन्दा कम थिएनन्, हिरण्याक्षभन्दा कम थिएनन्, हिरण्यकशिपभन्दा कम थिएनन्। तर पनि जगाई मदाईलाई भगवान चैतन्य महाप्रभुले के गर्नुभयो? वध गर्नु भएन, उल्टो कृष्ण प्रेम दिनुभयो।
उनीहरू चैतन्य महाप्रभुको कृपा प्राप्त गरेर हरे कृष्ण कीर्तन गर्दै रमाउन थाले। उनीहरूले कृष्णको प्रेम प्राप्त गरे। प्यारा भक्त सज्जन, कलियुगमा भगवान पतितभन्दा पतितहरूलाई, असुरभन्दा असुरहरूलाई पनि कृष्ण प्रेम बाँड्न भनेर आउनुभएको छ। त्यसकारण यो कलियुग अन्य सम्पूर्ण युगभन्दा महिमाशाली छ। विद्वानहरू यो कलियुगको पूजा गर्नुहुन्छ। महान महान सन्त पुरुषहरू जसले यो कलियुगको विशेषता बुझ्नु भएको छ, महिमा बुझ्नु भएको छ, उहाँहरूले त यो कलियुगलाई पूजा गर्नुहुन्छ। शास्त्रमा यस प्रकार बताइएको छ हैन। किन भन्दा यो कलियुगमा बिना प्रयास, बिना मेहनत, बिना तपस्या, जस्तो सुकै आफ्नो अयोग्यताका बावजुद पनि केवल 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 एकचोटि भगवान श्री चैतन्य महाप्रभुलाई नमस्कार गरेको भरमा, एकचोटि मात्रै भगवानलाई प्रणाम गरेको खण्डमा भगवानद्वारा कृष्ण प्रेम प्रदान गरिने। हेर्नुहोस् है, गोलोकेर प्रेमधान हरिनाम संकीर्तन, भगवानको गोलोक धामको निकुञ्जको जुन प्रेम छ हरिनाम संकीर्तन, त्यो दिव्य प्रेम जग जगमा जन जनमा भगवानले वितरण गर्नुभएको छ। आज हामी त्यसको प्रमाण देख्न सक्दछौँ। भगवानले सारा जगतमा कृपा गर्नुभएको, भगवान चैतन्य महाप्रभुका भक्तहरू आज सारा जगतभरि फैलिनु भएको छ। युरोपमा फैलिनु भएको छ, अमेरिकामा, जापानमा, अस्ट्रेलियामा, सबैतिर, नेपाल, सबैतिर फैलिएर उहाँहरू सबैजनाले कृष्ण प्रेम बाँडिरहनु भएको छ, हरिनाम संकीर्तन बाँडिरहनु भएको छ। र व्यक्ति योग्य हुन् अथवा अयोग्य हुन्, व्यक्तिहरू मांसाहारी हुन् अथवा शाकाहारी हुन्, व्यक्तिहरू जस्तो सुकै भौतिक गुणले युक्त हुन्, उनीहरू सबैलाई यो दिव्य प्रेम बाँडिरहेको छ। हेर्नुहोस्, योभन्दा ठुलो कृपा के हुन सक्छ। त्यसकारण यो कलियुग, विशेष गरी यो वैवस्वत मन्वन्तरको यो कलियुगमा यस्तो घटना घटिरहेको छ जुन आजसम्म कहिले पनि घटेको छैन। र यो समय केवल 10,000 वर्षसम्म मात्रै रहँदैछ। प्यारा भक्त सज्जन, चैतन्य महाप्रभु आउनु भएपछिको 10,000 वर्षसम्म मात्रै यो जगवासीहरूलाई यो अवसर प्रदान गरिएको छ। त्यसपछि अब यो अवसर ब्रह्माजीको अर्को दिनमा मिल्नेछ जगवासीलाई। 8 अर्ब वर्ष कुर्नुपर्छ अब जगवासीले कृष्ण प्रेम प्राप्त गर्नको लागि। शास्त्रमा बताइएको छ राधा पूर्ण शक्ति, कृष्ण पूर्ण शक्तिमान, दुई वस्तु भेद नै शास्त्रे र प्रमाण। अर्थात् कृष्ण पूर्ण शक्तिमान हुनुहुन्छ, राधा पूर्ण शक्ति हुनुहुन्छ। र भएको के छ, अहिले भर्खर द्वापर युग बितेर गयो नि, पूर्ण शक्तिमान र पूर्ण शक्ति राधा र कृष्ण आउनुभयो। राधा र कृष्ण सधैँ आउनुहुन्न। राधा र कृष्ण प्रत्येक द्वापरमा आउनुहुन्न। अन्य द्वापरमा भगवान नारायणको अवतार हुन्छ, वासुदेव आउनुहुन्छ, नरसिंह आउनुहुन्छ, वराह आउनुहुन्छ, भगवानका अन्य अवतारहरू आउनुहुन्छ र भक्ति गर्न पाइन्छ, वैकुण्ठ भक्ति गर्न पाइन्छ, ऐश्वर्य भक्ति गर्न पाइन्छ, प्रेम भक्ति पाइँदैन। प्यारा भक्त सजन, प्रेम गोपिनीहरूले गरेको जस्तो, मञ्जरी सखी किङ्करीहरूले जुन भगवानलाई प्रेम गरेर भगवानले भन्दा पनि जुन बढ्ता आनन्द प्राप्त गर्नुभएको त्यो अवसर अन्य युगहरूमा छैन, केवल यो कलियुगमा मात्रै प्रदान गरियो। किनकि भर्खरै मात्र पूर्ण शक्ति र पूर्ण शक्तिमान राधा कृष्ण यसै धराधाममा आएर लीला गरिबक्स्यो। र जब भगवान आफ्नो धाममा फर्किबक्स्यो, ब्रजेन्द्र नन्दन श्रीकृष्ण, उहाँले विचार गरिबक्स्यो कि मलाई प्रेम गरेर मेरा सखी मञ्जरी गोपिनीहरू, विशेष गरी राधा रानीले कति आनन्द प्राप्त गर्नुहुन्छ, मैले त्यो आनन्द प्राप्त गरेको छैन। जसरी चिनीले आफ्नो स्वाद चाख्न सक्दैन, त्यसै गरेर अब भगवानले पनि आफूलाई प्रेम गरेर, आफ्नो भक्ति गरेर कस्तो आनन्द प्राप्त होला, ओ यो चाख्न सक्नु भएन। त्यसको लागि के गर्नु पर्यो, भगवानले अब भक्त रूपलाई ग्रहण गर्नु पर्यो। भगवानले विचार गर्नुभयो, अब यो आनन्द अनुभव गर्नको लागि, चाख्नको लागि म भक्तको अवतारमा जान्छु। अब भक्त पनि को, महाभाव स्वरूपिणी राधा रानी। राधा रानी भन्दा परम भक्त श्रीकृष्णको कोही हुन सक्नुहुन्न, यो शास्त्रमा बताइएको छ। राधा रानी भगवानको प्राण स्वरूपा हुनुहुन्छ, हृदय स्वरूपा हुनुहुन्छ, सबैभन्दा महान भक्त पनि हुनुहुन्छ र श्रीकृष्णको सर्वाधिक प्रियतमा पनि हुनुहुन्छ। त्यसकारणले गर्दा भगवानले विचार गरिबक्स्यो, अब म मेरी सर्वश्रेष्ठ भक्तिनी राधा रानीको भावलाई अंगीकार गरेर अब फेरि अवतार लिन्छु। श्रीकृष्णको मनमा खटपटी भयो कि मैले मेरो प्रेम भक्तिको कसरी आस्वादन गर्ने,
हो यही आस्वादन गर्नको लागि उहाँ भर्खरै 500 वर्ष अगाडि श्री कृष्ण चैतन्य महाप्रभुका रूपमा अवतीर्ण हुनुभयो। उहाँलाई साक्षात राधा कृष्णको मिलित अवतारका रूपमा चारै सम्प्रदायका महान आचार्यहरूले स्वीकार गर्नुभएको छ र सम्पूर्ण महान सन्त समाजले उहाँलाई राधा कृष्णको मिलित तनुका रूपमा स्वीकार गर्नुभएको छ। त प्यारा भक्त सज्जन, हामीहरूले यस्तो दिव्य कलिकालमा जन्म ग्रहण गरेका छौँ। यो जन्म अत्यन्त दुर्लभ जन्म हो। भले ही वातावरणमा एकदम महामारी छाएको छ, जिउन कठिन भइरहेको छ, अत्यन्त दुःख कष्टको सामना गर्नु परिरहेको छ, तर यसो बुद्धि लगाउँ, यसो सोचौँ त, केवल भगवानको नाम जपेको भरमा, केवल भगवान राधा कृष्णको पूजा गरेको भरमा र केवल गौराङ्ग महाप्रभुको चरणाश्रय लिएको भरमा यो कलिकालमा आजसम्म प्राप्त नगरिएको कृष्ण प्रेम दुर्लभ भन्दा पनि दुर्लभ अनर्पित चरिम चिरात करुणे अवतीर्ण कलो, अर्थात् यो प्रेम कुनै पनि युगमा कुनै पनि अवतारद्वारा प्रदान गरिएन। अरे जोसँग प्रेम हुन्छ उहाँले त दिन सक्नुहुन्छ, तर त्यो प्रेमको भण्डार केवल राधा रानीसँग मात्रै छ, राधा रानीसँग मात्रै छ। त्यसकारण भगवान राधा रानी बनेर आउनुभयो, राधा रानीको भावमा अवतीर्ण हुनुभयो र राधा रानीको जुन प्रेम छ त्यो प्रेम सारा जगतभरि बाँडिदिनु भयो। जोसँग जे छ उसले त्यही दिने हो। त्यसकारण अन्य अवतारहरूभन्दा भगवान चैतन्य महाप्रभुको यो अवतारलाई महावदान्य अवतार मानिएको छ, अर्थात् सबैभन्दा दानवीर अवतार, सबैभन्दा पतित भन्दा पनि पतितहरूलाई सबैभन्दा उच्च वरदान दिनुभएको छ। आजसम्म कुनै युगमा यो किसिमको वरदान, यति उच्च वरदान जीवले पाएकै छैन, मानव समाजले प्राप्त गरेकै छैन। त प्यारा भक्त सज्जन, यो उच्च वरदानबाट यदि हामीहरूले लाभ उठाउन सकेनौँ भने त निश्चित रूपले हामीभन्दा पटमूर्ख, हामीहरूभन्दा अभागी कोही पनि हुन सक्दैनौँ। त्यसकारण यो सुतेर बस्ने, आफ्नो समय भजन नगरिकन, हरिनाम नजपिकन र विशेष गरी गौराङ्ग महाप्रभुको चरणमा नपरिकन हामीहरूले निरर्थक बिताउनु होइन, वृथा बिताउनुहुन्न। यो त महान अवसर हो। जीवन कुन बेला समाप्त हुन्छ त्यसको कुनै ग्यारेन्टी छैन। त्यसकारण प्यारा भक्त सज्जन, अहिले नै श्री गौर निताई भगवानको चरणमा परिहालौँ। उहाँहरू एकदमै दयालु हुनुहुन्छ, कृपालु अवतार हुन्छ। जगाई मदाई जस्ता पापिष्टहरूलाई पनि कृष्ण प्रेम दिनुभयो। ममा यति पाप छ उति पाप छ विचार नगरौँ, म अब कसरी गौर निताई गौराङ्ग महाप्रभु र नित्यानन्द प्रभुको चरणमा पर्न सक्छु र मैले कसरी उहाँहरूको कृपा प्राप्त गर्दछु भनेर गौर निताई भगवान र गौर निताई भगवानका जो प्रतिनिधि गुरुहरू हुनुहुन्छ उहाँको शरणमा परौँ। जीवन धन्य बन्दछ, जीवन धन्य बन्दछ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।